मासुको पैसा उठ्नु साह्रो पर्छ यहाँ साह्रो पर्छ नि किन्नु 1200 उठेको छैन हो र मिसेस सागरनी कति होला सर सबै आन्टी 70 सुँगुर यसरी बनाउँदै गरेको र यो बहिनी चाहिँ क्षेत्री हो सुँगुर भनेपछि चाहिँ मरे हात्ते यता हेर बहिनी त्यो थोपडा टप टप हाम्रो गाउँको सिकारी गोल्डन बुट लाएर बिन मालिक नि होइन रुएर बस आँखाभरि आँसु हेर्नुहोस् मेरो सुँगुर काट मे जुन अब के अरे जुलाईमा इस्कुस बोकी बोकी उकालो ओह्रालो गरेर चारो खिलाएको सुँगुर मेरो काट्यो भनेर चाहिँ आन्टी वास रोइदिँदै गऱ्यो मैले पनि त कति दुःख गरेँ भन्दै आम हेर्नुहोस् नरु न हौ अन्त के भन्नु छ तेरो सुँगुर मर्यो त हौ अन्त माया लाग्यो पनि दिनै पर्ने अरे यो चाहिँ ब्ल्याक टी हो नराम्रो नसम्झिनु होला र आजकल गाउँघरमा मासु के अरे गाउँघरमा आजकल मासु लाउँदाखेरि चाहिँ पैसा उठ्नु साह्रो पर्छ हो त्यसै कारण नि स्पेसियल व्यक्तिलाई एउटा क्रेडिट दिन्छ होइन जो मान्छेले चाहिँ मासु लाउँछ गाउँघरमा र पैसा पनि उठाउँछ होइन स्पेसियल अब टक्कै हाम्रो उहाँ पनि गोल्डन बुटै लाएर आउनु भएको रहेछ मासु लगाउँछ अरे आज होइन ढिलो भएको तर मासु लाउने मान्छे चाहिँ बोस बाउ यो भाइले डल्लै अब मासु लगेर जाने हुन्छ भाइ तेरो जात भन्दिनँ ल रड्डी हुन्छ होला फेरि टिचर चाहिँ आज यसलाई मात्रै गर्नुपर्छ होला यता हेर्दा भाइ मासु कता कता लग्छ गाउँ वरिपरि नै गाउँ वरिपरि यतै पल्लो गाउँ लगाएको छ अरे हो कारगिल डाँडा कारगिल डाँडा र उकालो पनि लग्छ मासुको पैसा उठ्नु साह्रो पर्छ यहाँ किन्नु 1200 उठेको छैन तिनवटा गम्बुट किनिसकेर मासु गोल्डन बुट मासु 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 सिफ्टिङ अफ माल सत्तर अस्सी केजीको चाहिँ एकदम उयो लगाउँछ हो 5 घन्टा लागेर चाहिँ यसलाई चाहिँ सफा गरियो आज चाहिँ फ्रीमा बाँडेको भन्छ मासु हो अङ्कलले त्यस कारण सबै नानीहरूमा आइपुग्यो मासु ल्याउनु कहाँ भयो मासु ल्याउनु आएको तिमीहरू अन्त आएको होला मासु ल्याउनु आएको तिमीहरू ए तैँले खान्छस् खाँदैन मासु भन्दा सुँगुरको मासु खान्छस् खाँदैनस् ऊ यता हेर पहिला भन् खान्छस् खाँदैनस् यसरी कहिले मासु लगाइसक्ने भने अवस्थामा हात बोकेर लागिसक्यो आन्टीको घरमा कहिले पाक्ने आन्टी मासुहरू रेडी छ यो पाकेर कि तर काटेर रेडी छ पाक्ने चाहिँ कहिले हो कहिले भोक लागिसक्यो सबसे साह्रो चाहिँ मेरो छोरालाई परिरहेको छ यहाँ ऊ मासु काटेको पल्लो घरमा है साह्रो पऱ्यो साह्रो भुक्दे त्यहाँ स्याउ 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 पगडी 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 लक्की ओइ आइज साह्रो पऱ्यो साह्रो पऱ्यो मेरो छोरालाई अहिले अहिले मजाले पकाएर दिन्छु नि ल मजाले पकाएर दिन्छु नजा मेरो ब्रुनो यत्रो भइसकेको छ है सति हो हेलो भन्दै सबलाई हेलो भन्दै अँ कति होला सबै आन्टी 70 चाहिँ मालिकनीले चाहिँ एकदम पक्का हो आउँछ है भन्दैछ होइन र हेरौँ कति केजी आउँदो रहेछ मासु होइन देखा जाइहाल्छ अब एकछिनमा यहाँ उयो गर्दैछ
स्पेशल सेला पारे हो यो चाहिँ यला डोकोमा है यसरी हाले यहाँ चाहिँ यस डोकोमा जान्छ मुनी वाला छानेर चाहिँ अब मुनी वाला छानेर चाहिँ दुलाई हुन्छ नि दुलाई यसै पल्टाउँछ कि पल्टाउनु मनाइ छ आलु आलु छ पल्टाउँछ कति भएछ अङ्कल 66 केजी आदि एकदम यता हेर्नु आन्टी खुसी लाग्यो 70 किलो भयो अहिले आजको मासु चाहिँ अन्त काम गरेको कसैले बोकेर गयो ड्याट बिहानभरि गरेको लो लागे मासुहरू लगेर गोल्डन बुट लगाएर हाम्रो कका ओ कका काटेको चाहिँ कति केजी पायो 1 किलो पायो है लु मजाले पकाइ खान्छ कका लागे लु यसरी र यसरी मासु सासु अन्त काटेर एकदम चैत होइन अनि मासु भयो 70 केजी र अब भ्लग चाहिँ म बेलुका हामी चाहिँ आज अब घरकै सुँगुर काटेको सो के भन्छ मोमो खाएर चाहिँ हामी चाहिँ आजको एकदम सुँगुरको मोमो बनाऊँ भनेको चटक्क है तेल चुँदै गरेको के अरे बोसो चुँदै गरेको सो स्टेट्युन अन द भ्लग अनि बेलुकाको लागि स्टेट्युन अनि भ्लग अन्तसम्म हेरिदिने होइन मोमोको अर्को दामी आउँछ भ्लग होइन त्यसमै कन्टिन्यू हुनेछ सो स्टेट्युन अनि लेट्स गो 1 hour later भर्खर रेडी हुँदो रहेछ यहाँ यी पाक्यो यी सक्यौँ जय सुँगुरको मासु पकाइ हुन्छ र यसरी बेल्नेमा हाम्रो मिस रश्मि राई हुनुहुन्छ त मोमो बनाउनेमा हाम्रो मिस स्मिता राई अनि डल ए मिसेस सागरनी र डल्लो बनाउनेमा चाहिँ हाम्रो मिस सञ्जना र यहाँ फेरि आइपुग्यो आयो हिरो हिरो खाने हिरो चाहिँ उहाँ हो होइन भन्देऊ त तिमीहरूले भन् आज मैले के गरेँ भन्देऊ त लु बास बास केही सुन्नु छैन हौ झन् यसरी ढिलो भएकोले गर्दाखेरि ड्याड पनि आज चाहिँ स्वयं मोमो बनाउनुमा लागिरहेको भोकले वास ड्याड होइन यसरी स्वयं मोमो बनाउनु लागिरहेको रहेछ अन्त यी बेलनामा त रिप्लेस भइसकेको छ यता बेलना एक्सपर्ट बेलनामा रिप्लेस भइसकेको छ मोमो पाएको अब खानुपर्छ एकदम मैले त दिनभरि किमा गरिदिएको नि डाडी आधी केजी किमा गरिराखेर गएछ नि बजेट चाहिँ त्यति पनि गरिनस् हो नदिउ नरिसिन अन्त बेल्नु पर्यो भन्दा मोमो भएको खाने दिन एकदम बाहिर निस्केर हिँडिन्छ यसरी कुकुरलाई पनि हतार अनि आफूलाई पनि हतार भोक लागेर वास मोमो बनिँदैछ पाक्दै बुढा र बुढी फेरि देखान अन्त टक्क खोल्दै त भाइ दिस इज पोर्क मोमो होम मेड पक्रिने खोज्दा खोज्दै हाम्रो सागर राईज्यू तातो मोमो आइसकेको खाइदिउँ छिचो भगवान् सबैभन्दा फर्स्टमै खानेछु होइन चोखे लाग्न सक्छ र यसरी आयो
दिने दामी के रे तेल पनि ठिकैको लिमिट अनि ठिकैको भएछ हैन टडक्कै तात तातो मोमो इन्जोय गर्नु होला के यो कुटा खायो पाँचवटा मात्रै खाँदै खाएन यसले अनि अन्डी खान सक्दैन ज्यादा हो भाउजू त झन् खाँदै खाँदैन दुइटा मात्रै तिनवटा मात्रै खाएछ आज होइन एउटा मात्रै खाएछ आज त त्यस्तो छैन हौ अब त्यस्तो खानेहरू यो बहिनीले चाहिँ खायो पन्ध्रवटा जस्तो टाइम भएछ है रविदा ओके गर्दै यस्तो गर्दैन फर्म गर्दैन ब्रुन पर्खिरहेको मोमो चाहिँ यस्तो डरा उब्रे कि यहाँ कुकरभरि छ आन्टी खोल्दाखेरि कुकरभरि छ यहाँ पनि उब्रे तिन सेट अनि अब सुँगुरको मोमो खानु सकिँदैन त्यस कारण आन्टी चाहिँ आन्टीले चाहिँ गिभ अप गरेको छैन आज दिँदैछ दिँदैछ आन्टीले हो सो आजको चुल्हा पनि निभ्यो पाक्यो सबैले खानु सकेन सबैले त्यस्तै दस दसवटा जस्तो खायो होला अनि आजको ब्लग एन्ड गरौँ फेरि अर्को ब्लगमा भेट्छु तपाईँहरूसँग होइन आन्टी बाई बाई यसो गरिदिनु बाई बाई भनिदिनु काटेर पास बाई भन्ने अर्को ब्लगमा भेट्नु त गाइस होइन टिल देन स्टे सेफ अनि स्टे हेल्दी